नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यका हरेक क्षेत्रमा विकृति भित्राउनेहरू नै चुनावबाट अनुमोदित हुँदा आगामी 5 वर्ष पनि खास फलदायी हुने देखिएन। विकृतिका संवाहक राजनीतिज्ञलाई जनअनुमोदनको जवाब। स्थानीय निर्वाचनमा पार्टीको जनमत यथावत रहेको एमाले नेताहरूको दाबी। सत्ता गठबन्धनको नेतृत्वकर्ता कांग्रेस जवाफदेही र इमानदार बन्न नसकेको साझेदार दल नेकपा यसको गुनासो। स्थानीय निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगद्वारा जानकारी। अछामको साफे बगरमा आज पुनः मतदान हुँदै। स्थानीय निर्वाचनको परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो ठूलो पार्टी बन्ने पक्का। लोसपा, राप्रपा र जनमत पार्टीले पनि खाता खोले। सबै विद्यार्थीको हातमा समयमै पाठ्य पुस्तक पुग्ने शिक्षा मन्त्रालयको दावी। स्थानीय निर्वाचनको मतपत्र छाप्नुपर्ने भएकाले पुस्तक छपाई केही दिन ढिलो हुन गएको स्वीकार। प्रदूषणका कारण विश्वव्यापी रूपमा 67 लाख मानिसको मृत्यु। बढी मृत्यु हुने देशमध्ये भारत अग्रस्थानमा रहँदा चीन 21 लाख मृत्युका साथ दोस्रो स्थानमा। र आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको जित। बेंगलोरसँग शीर्ष स्थानको गुजरात टाइटन्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। राज्यका हरेक क्षेत्रमा यत्र तत्र विकृति नै विकृति देखिएको छ। शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्थामा सामान्य सुधार समेत हुन सकेन। विदेशी हस्तक्षेप बढेको बढै छ। देशभित्र आन्तरिक उत्पादन छैन। मुलुकले अत्यास लाग्दो आयात गरिरहेको छ। जनताको भान्सा इतिहासकै सर्वाधिक महँगो बनेको छ। देशभित्र गरिखाने अवसर नपाएर युवा वर्ग विदेशी न बाध्य छन्। यस्ता तमाम विकृति भित्राउने दलका नेता कार्यकर्ताहरू चुनावबाट अनुमोदित हुँदा आगामी 5 वर्ष पनि नेपालको लागि खास फलदायी बन्ने देखिँदैन। झण्डै 30 वर्षदेखि कुनै न कुनै रूपमा सत्तासीन रहेको वर्तमान राजनीतिक प्रणाली र त्यसका पात्रहरू पटक पटक जनअनुमोदित कसरी हुन्छन्? सबैलाई थाहा छ कि विद्यमान राजनीतिक प्रणालीसँग देश अब नीतिको भुमरीमा फस्दै गएको छ। सम्पूर्ण क्षेत्र तहस नहस छ। परालम्बी आर्थिक प्रणालीले पराकाष्ठ नागेको छ। विदेशी हस्तक्षेपले सीमा नागेको छ। सशक्त युवा वर्ग विदेशिएको छ। मुलुक विदेशी अनुदान मागेर गर्व गर्ने अवस्थामा पुगेको छ। विदेशी ऋण थेगिन नसक्नु अवस्थामा छ। राज्यका अंगहरू भ्रष्ट छन्। मुलुकको राजनीतिक प्रणाली अस्तव्यस्त बनेको छ। संवैधानिक निकाय गम्भीर विवादमा फँसेका छन्। तर राजनीतिक नेतृत्व भने एक अर्कोलाई दोषारोपण गर्दै एक अर्काप्रति कुण्ठा पोख्न उद्यत देखिन्छ। उनीहरू आफ्ना समर्थक समक्ष उत्तेजनात्मक भाषण दिँदै त्यसमै रमाइरहेका छन्। विदेशी ऋणको बोझ बोकेर बनाइएका केही सडक र केही भौतिक पूर्वाधारलाई देखाएर मैले यो गरे, मैले त्यो गरे भन्न नेताहरूलाई कति पनि लाज लाग्दैन। त्यसमै उनीहरूले आफ्नो पुरुषार्थ देखाइरहेका छन्। आन्तरिक उत्पादन र दिगो विकास बिनाको भौतिक पूर्वाधारले मात्र देशलाई कति सक्षम बनाउला त्यो त अहिले नै देखिसकेको छ। पञ्चायतकाल अन्त्य हुँदा 29 अर्ब रहेको वैदेशिक ऋण बढेर अहिले 18 खर्ब भन्दा बढी पुगेको छ। रोजगारीको कुरा गर्ने हो भने देशभित्र गरिखाने अवसर नपाएर पछिल्लो 28 वर्षमा झण्डै 60 लाख भन्दा बढी नागरिक विदेशिएका छन्। त्यति मात्र होइन, वैदेशिक रोजगारीमा जाने मध्ये पछिल्लो 13 वर्षमा झण्डै 10,000 नेपाली नागरिकले अकालमै ज्यान गुमाएका छन्। पछिल्लो 13 वर्षमा नै 70 खर्ब रेमिट्यान्स भित्रिएको सरकारी तथ्याङ्कले देखाउँछ। तर त्यो रकम केवल विलासिताका वस्तुमा खर्च भएको देखिन्छ। जनताले सामान्य स्वास्थ्य उपचारको सुविधा समेत पाउन सकिरहेका छैनन्। तर अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार 2062-63 पछि पहुँचवाला नेताहरूले 4 अर्ब भन्दा बढी रकम राज्य कोषबाट लगेर विदेशमा आफ्नो उपचार गराएका छन्। यो रकममा नेपालमा एउटा स्तरीय अस्पताल खुल्न सकिन्थ्यो जहाँ नेता र जनताको गुणस्तरीय उपचार गर्न सकिन्थ्यो। तर त्यसो हुन सकेन।
यस्तै मुलुकभित्र उच्च शिक्षा पढ्ने बहानामा विदेशिनीहरूको संख्या अत्यास लाग्दो गरी बढ्दै गएको छ। नेपालमा कक्षा 12 पास गरेपछि प्राय जसो विद्यार्थी विदेशमै जान चाहन्छन्, जसका लागि वर्षेनी अर्बौं नेपाली रुपैयाँ विदेशी रहेको छ। यसरी हेर्दा मुलुकको कुनै पनि क्षेत्रमा यहाँ त राम्रो काम भयो भनेर सन्तोष लिने र चित्त बुझाउने ठाउँ देखिँदैन। यी सबै करतुतको बावजुद वर्तमान नेतृत्वलाई नै अनुमोदन गर्दै हर्ष उल्लासमा लिप्त रहने जनता अनि सधैँभरि एउटै प्रवृत्तिको पुनरावृत्ति गर्ने नेतालाई कस्तो नजरले हेर्नुपर्ने होला? यस्ता तमाम विकृतिका पात्रहरूलाई अनुमोदन गर्नुले देशभित्र मौलाएको विकृतिलाई पनि अनुमोदित गरेको अर्थ लाग्छ। त्यसो त जनताको अगाडि अर्को विकल्प पनि छैन। चुनाव पनि बाघचालको खेल जस्तो बन्न पुगेको छ। परिणाम शून्य भए पनि खेलको मजा लिने खेलाडीहरूले नै राजनीतिक खेलको महत्व बताइरहेको जस्तो अवस्था छ। स्थानीय तहमा पनि केन्द्रीय नेताहरूसँगको सामिप्यताको आधारमा प्राप्त हुने केन्द्रीय बजेटले सडक टालेर मैले विकास गरे भन्ने नेतृत्वलाई स्थानीय स्रोत साधनको प्रयोग गरेर के कति विकास गरियो भन्ने प्रश्न गर्ने हो भने कसैले पनि जवाफ दिन सक्ने अवस्था छैन। यस्तो प्रवृत्तिमाथि विराम लाग्ला कि नलाग्ला? यस्ता कैयौं सवाल नसोचेर हालिएको मत फगत दूषित र विकृत राजनीतिलाई कृत्रिम अनुमोदन गर्ने साधन मात्र बन्ने त होइन। जनजनले यो सवाल सोच्न ढिला गर्यो भने देश अझै विकृतिपूर्ण बन्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्यूरो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकका लागि संसद भवन पुगेका उपमहासचिव गेवालीले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफूहरूको जनमत यथावत रहेको दावी गर्नुभएको हो। हामी समग्र देशैभरिको तथ्यहरू सङ्कलन गरिरहेछौँ। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ हैन, तर अब 500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने हो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दैन। एमाले सांसद योगेश भट्टराईले सत्ता गठबन्धनले एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउनुभयो। गठबन्धनलाई परास्त गर्दै एमालेले ल्याएको मत परिणाम निराशजनक नभएको उहाँको भनाइ छ। उहाँले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको पनि स्वीकार गर्नुभएको छ। विशेष गरेको त अब उम्मेद्वार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ हैन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पंक्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए हैन, आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने, यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन्। यसलाई हामीले समीक्षा गर्नुपर्छ। एमालेका अर्का सांसद रामवीर मानन्धरले काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती मौलाएका कारण जनताले राजनीतिक दलहरूलाई भोट नदिएको बताउनुभयो। स्वतन्त्र व्यक्तिलाई मत दिएर काठमाडौँवासीले परीक्षण गर्न खोजेको उहाँको तर्क छ। 5 वर्षसम्म जनताले के सोच्यो भने आफूले गरेर के काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के अनियमितता होइन, सबै कुराहरूमा दुःख पायो क्या सबै जनताले। अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आभास चाहिँ पाएँ। र त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडाध्यक्ष मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ त यो पार्टीभन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदो रहेछ भनेर टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ लाग्यो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले 5 दलीय गठबन्धनमा इमानदारी नदेखिएको बताउनु भएको छ। सांसद चौधरीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै खास गरी गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेस जवाफदेही र इमानदार बन्न नसकेको आरोप लगाउनुभयो। उहाँले माओवादी पार्टी व्यापारी जस्तै जता फाइदा देख्यो उतै ढल्किएको आरोप पनि लगाउनु भएको छ। हामीले खास सेटिस्फाइड छैनौँ। अब जुन तरिकाले 5 दलीय गठबन्धनमा इमानदारी त हुनुपर्थ्यो त्यस्तो देखिएन। खास गरेर अब नेपाली कांग्रेसले
जुन तरिकाको जवाबदेहिता इमान्दारिता देखाउनु पर्थ्यो त्यो देखाउन सकेन। माओवादी पार्टीले आफूले एउटा बिजनेसम्यानको जस्तै 4 पैसा फाइदा कता हुन्छ उतैतिर ढल्किने। उहाँले कांग्रेस र माओवादी सच्चिएमा मात्र गठबन्धनलाई अगाडि बढाउन सकिने बताउनु भएको छ। नैतिकताको राजनीति नगर्ने र भनेको कुरा नगर्ने पार्टीहरूसँग सँगै अघि बढ्न नसकिने उहाँको भनाइ छ। निर्वाचन आयोगले स्थानीय निर्वाचनको 80% मत परिणाम आइसकेको जनाएको छ। आयोगले बिहीबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। हालसम्म परिणाम आएका मध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेका छन्। वैशाख 23 गते स्थगित भएको अछामको साफे बगरमा आज पुनः मतदान हुने उहाँले जानकारी पनि दिनुभएको छ। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगंगा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनु भएको छ। आयोगले निर्वाचनको क्रममा मतदान स्थलमा कानून विपरीत गतिविधिमा संलग्न हुनेलाई पक्राउ गरी कारबाही गर्न देशभरका प्रहरी कार्यालयलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धरातल भन्दा माथि उठी प्रमुख प्रतिपक्षी दलले सरकारमाथि आरोप लगाएको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा बोल्दै रिजालले यस्तो बताउनु भएको हो। सांसद रिजालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीप्रति इंगित गर्दै आँखा चिम्लिएर बिना तुकका कुराहरू गरेको आरोप लगाउनु भएको छ। कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लेर सबै चिज गऱ्यौँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसाएको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा स्वप्नद्रष्टा कोही पनि छैन भनेर कम्प्युटरमा गरेको ढुङ्गे शिलान्यासलाई महान काम भनेर अस्ति हाम्रो रेल कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो हिजो एकजना मान्य सदस्य। मलाई बरु तपाईँको कम्प्युटरमा गयो ढुङ्गे सडकको शिलान्यास गरेको ढुङ्गा चाहिँ खोजेर देखाइदिनुहोस् न, म तपाईँको रेल अनि बजेटको खोज्नुलाई अर्थमन्त्रीलाई सुझाव दिउँला, सहयोग पनि गरौँला। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले आर्थिक तथा वित्तीय क्षेत्रमा मूलतः पुनर्संरचना हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक क्षेत्रमा राज्यको पुनर्संरचना गरे पनि आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनः संरचना हुन नसकेको भन्दै यसलाई सही ढंगले आत्मसात नगर्दासम्म आर्थिक क्षेत्रमा परिवर्तन हुन नसक्ने बताउनु भएको छ। हामीले राज्यको पुनर्संरचना राजनीतिक क्षेत्रमा गर्यौं, आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनर्संरचना हुन सकिरहेको छैन। यो तीतो वास्तविकतालाई हामीले सही ढङ्गले आत्मसात नगर्दासम्म यसलाई बदल्ने कुरा अपूर्ण रहनेछ र त्यो जहिलेसुकै समीक्षाको विषय भइरहन्छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवन राम श्रेष्ठले सरकारले मल कारखाना खोल्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। उहाँले कृषि क्षेत्रको सुधारका लागि र कृषि क्षेत्रको उत्पादनलाई स्तर उन्नति गर्ने हो भने मल उद्योग खोल्ने कुरा पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। किसानहरू मल नपाएर तपाईको जुन चाहिँ नि रातरातभरि लाइनमा बस्नुपर्ने तर पनि मल नपाउने समयमा चाहिँ नि
जुन मल नपाएको कारणले उत्पादनमा चाहिँ नि क्षति भइरहेका छन्। यस्तो अवस्थालाई अन्त्य गर्नको लागि हामीले मलको उद्योग खोल्ने कुरालाई किन प्राथमिकतामा राख्न सक्दैनौँ? किन त्यसलाई चाहिँ नि त्यहाँ ध्यान दिन सक्दैनौँ? किन त्यसलाई चाहिँ नि प्रमुखताको रूपमा लिन सक्दैनौँ? यो काम गर्नै पर्छ भन्ने मलाई चाहिँ नि लाग्छ। सत्ता पक्षका अर्का सांसद विनोद चौधरीले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अघिल्लो सरकारले नै अर्थतन्त्र समस्यामा ल्याएको प्रति टिप्पणी गर्दै विभिन्न प्रकारका प्रयोगले थोत्रो भइसकेको गाडीको ड्राइभर बदलिँदैमा गाडीले गति नलिने बताउनु भयो। इम्प्लिमेन्ट गर्ने हाम्रो एडमिनिस्ट्रेटिभ प्रशासकीय क्षमता अत्यन्तै ह्रास भयो है भन्ने कुरा पटक पटक 10औं वर्षदेखि यसै रोस्ट्रममा उभिएर हामी जस्ता मान्छे विभिन्न प्रकारका प्रयोगले थोत्रो भइसकेको गाडीको ड्राइभर बदलिँदैमा गाडीले तीव्र रफ्तार चाहिँ समात्दैन। अहिलेको हाम्रो अर्थतन्त्रको व्यथा पनि त्यही नै हो। सांसद चौधरीले पछिल्लो समय भारतसँग बढ्दै गएको व्यापार घाटा कम गर्न नेपालमा उत्पादित भएको विद्युत निर्यात गर्न सक्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले विदेशी कच्चा पदार्थमा आधारित वस्तुको नेपालले निर्यात गरेर व्यापार घाटामा रहेको ठूलो खाडल पूर्ण नसक्ने धारणा राख्नुभयो। यसबीच सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई संसदमा उपस्थित हुन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धका छलफलका क्रममा अर्थमन्त्री शर्मा उपस्थित नभएपछि सभामुखले यस्तो निर्देशन दिनुभएको हो। छलफल चलिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बैठकमा अर्थमन्त्री नै उपस्थित नभई छलफल चल्न नसक्ने भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। भट्टराईले अर्थमन्त्री आफै उपस्थित नभएको र अन्य मन्त्रीले पनि डायरीमा सांसदहरूले राखेको विषयबारे टिप्पण नगरेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर मेनेन्द्र रिजालले पनि बजेट छलफलमा अर्थमन्त्री स्वयं उपस्थित भएर सांसदहरू दिएको सुझाव सुन्नुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत 753 पालिका मध्ये 617 पालिकाको अन्तिम परिणाम समेत सार्वजनिक भइसकेको छ। आज बिहान 5:30 बजेको अन्तिम नतिजा सार्वजनिक भए अनुसार 617 मा नेपाली कांग्रेसले 273 पालिका प्रमुख जितेको छ भने एमालेले 171 पालिकामा जित हासिल गरेको छ। त्यस्तै माओवादीले 111 स्थानीय तहमा नतिजा निकाल्दा जनता समाजवादी पार्टीले 23, नेकपा एकीकृत समाजवादीले 14, लोकतान्त्रिक समाजवादी पार्टीले 7 पालिका प्रमुखमा जितेको छ। अन्य विभिन्न दल र स्वतन्त्र उम्मेद्वारले जम्मा 23 पालिकामा प्रमुख पद जितेका छन्। मतगणना जारी रहेका पालिका मध्ये प्रमुख पदमा सबैभन्दा अगाडि कांग्रेस छ। कांग्रेसलाई एमालेले पछ्याइरहेको छ। कांग्रेस 52 पालिकाको प्रमुख पदमा अग्रस्थानमा हुँदा एमाले 25 पालिका अगाडि देखिएको छ। माओवादी 10 र नेकपा एकीकृत समाजवादी 5 पालिकामा अगाडि देखिएको छ। यस्तै जनता समाजवादी 17 र लोसपा 5 पालिकामा अगाडि छ। 11 पालिकामा अन्य उम्मेद्वार अग्रस्थानमा देखिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले समयमै सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्ने दावी गर्नु भएको छ। करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्य पुस्तक पुगिसकेको र अन्य ठाउँमा पनि समयमै विद्यार्थीको हातमा पुस्तक पुग्ने दावी गर्नु भएको हो। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि स्थानीय सदस्य निर्वाचनको कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकोले पुस्तक छपाई कार्यलाई घटाएको बताउनु भएको छ। उहाँले 20 मा युक्रेनमा भएको युद्धको कारणले आपूर्तिकर्ताले कागज सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको स्वीकार गर्नुभयो। सप्लायरले सामान ल्याउन सकेनन् कागजहरू। त्यो यहाँ मात्रै नभएर चाहिँ
निजी मिडियाले सुत्दा पनि के भन्यो भने कागजको अभावको कारणले गर्दा भने चाहिँ हाम्रो अब छाप्न नसक्ने अवस्था भनेर उनीहरूले आफैले भने निजीले यो त सरकारको यो त टेन्डर गरेको हुन्छ टेन्डर गरेको कारणले गर्दा भने सप्लायरले सामानै भेटेन सरकारले समयमै पाठ्य पुस्तक छपाई र वितरण गर्न नसक्दा कक्षा 1 देखि माध्यमिक तहसम्मका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुँदा समेत पाठ्य पुस्तक पाउन भने सकेका छैनन्। विशेष गरी कक्षा 4, 7 र 9 को पाठ्य पुस्तक नयाँ लागू भएको छ तर समयमा पाठ्य पुस्तक छाप्न नसक्नु र वितरण गर्न नसकेकोमा शिक्षक र विद्यार्थीहरू पाठ्यक्रमलाई कसरी अगाडि बढाउने भन्नेमा अन्योलमा छन्। विद्यालयहरूमा पाठ्य पुस्तक जेठको पहिलो हप्तासम्म पनि नपुग्नु शिक्षा मातृ राज्यको हेलचक्राइ भएको अध्यापकहरूको बुझाइ छ। प्रतिनिधि सभाको बजेट अधिवेशन अन्तर्गत हाल विनियोजन विधेयक 2079 मा छलफल भइरहेको छ। जेठ 15 मा बजेट ल्याउनु पर्ने प्रावधानका अतिरिक्त नागरिकता विधेयक तथा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग लगायतका विषय संसदमा विचाराधीन छन्। 9 महिनापछि संसद अवरोध अन्त्य गरेको प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग सहकार्य गरेर सरकारले महत्वपूर्ण विषयहरूमा संसदमा पेश गर्नुपर्ने देखिएको छ। 23 भदौदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमालेले संसदमा अवरोध अन्त्य गरेको छ। प्रतिनिधि सभाको बजेट अधिवेशन सुरु भएसँगै एमालेले अवरोध अन्त्य गर्दै रचनात्मक ढंगले विरोध गर्ने जनाएको छ। सांसदहरूले विनियोजन विधेयक 2079 माथि छलफल गर्दै आफ्नो राय सुझाव पेश गरिरहेका छन्। यसअघि एमालेको नाराबाजीका बीच बजेटको प्रतिस्थापन विधेयक लगायतका केही विधेयक पास भए पनि संसद प्रभावकारी हुन सकेको थिएन। जेठ 15 भित्र बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधानलाई दलहरूले गम्भीर रूपमा लिएको देखिएको छ। हाजिरी लगाएर भत्ता बुझ्नमा मात्र सीमित रहेको संसदले अब बिजनेस पाउला या नपाउला चासोको विषय बनेको छ। सरकारले बिजनेस दिन सके रचनात्मक सहयोग गर्न आफूहरू तयार रहेको प्रमुख प्रतिपक्षी नेकपा एमालेले बताएको छ। अब विधेयक ल्याउने कुरा चाहिँ सरकारको बिजनेसको कुरा हो। उसले ल्यायो भने पहिलो त उहाँहरूसँग आफै बहुमत छँदैछ, पास गर्नलाई केही समस्याको कुरा भएन। दोस्रो, यदि हाम्रो सहयोग चाहनु भएको हो भनेदेखि हामीसँग तदनुरूप परामर्श हुनु पर्यो। हामीले चाहिँ मुख्य र अलिक संवेदनशील खालका विधेयकहरू छिटो टुङ्गो हुन् भन्ने चाहन्छौँ। त्यसमा हाम्रो रचनात्मक सहयोग रहन्छ। संसद अवरोध अन्त्य गर्ने नेकपा एमालेको कदमलाई सत्ता पक्षले खुलेर स्वागत गरेको छ। हाल सरकारलाई जेठ 15 भित्र बजेट ल्याउने चटारो छ। बजेट बाहेक पनि नागरिकता विधेयक तथा चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव लगायतका महत्वपूर्ण विषयहरू अड्किएका छन्। प्रतिनिधि सभाको कार्यकाल अन्तिम अवस्थामा आइपुगेकाले जारी अधिवेशन नै अन्तिम हुन सक्ने देखिन्छ। यद्यपि यो अधिवेशनमा बजेट बाहेक अन्य विषयहरूमा छलफल हुने सम्भावना कम रहेको स्वयं सभामुख अग्नि सापकोटाले बताउनु भएको छ। महत्वपूर्ण विधेयकहरूमा छलफल गर्दै सबै राजनीतिक दलहरूमा सहकार्यका साथ प्रभावकारी ढंगले संसद अघि बढ्ने विश्वास सत्ता पक्षले लिएको छ। एकदम प्रभावकारी रूपमा केही चाहिँ विधेयकहरू पनि पक्कै पनि यो बजेट अधिवेशन हुँदाहुँदै पनि केही विधेयकहरू पनि आउने प्रसङ्ग चलेको छ। बजेट नीति कार्यक्रम पनि पास हुन्छ र ढिलै भए पनि प्रमुख प्रतिपक्षले सदनमा आफ्नो चाहिँ विरोध त गर्नु होला। उहाँहरूले लोकतान्त्रिक प्रक्रिया अनुरूप विरोध सहमति असहमति राख्न पाइन्छ, तर हिजोको शैली फेरेर छलफल बहसको विधिद्वारा आफ्नो कुरा राख्ने जुन तरिका अपनाउनु भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। एमालेले यो कदम ठिक गर्यो, मलाई खुसी लागेको छ। मलाई के विश्वास छ भने यो पार्लियामेन्ट चाहिँ नि अब राम्रोसँग स्मुथली जान्छ, किनभने सम्भवतः यो पार्लियामेन्ट हाम्रो यो कार्यकालको आखिरी पार्लियामेन्ट पनि हुनसक्छ, किनभने मङ्सिरमा चुनाव गर्नुपर्ने छ। त्यही कारण जति पनि थातिरहेका मुद्दाहरू छन् त्यो विषयमा सबै राजनीतिक दलहरू गम्भीर होलान्, गम्भीर रूपले जालान्, जनताका हितमा काम गर्लान्, राष्ट्रका हितमा काम गर्लान् भन्ने हामीले विश्वास गर्ने हो, आशा गर्ने हो। त्यसो त प्रमुख प्रतिपक्षीले अवरोध अन्त्य गरे पनि संसदलाई बिजनेस दिने र प्रभावकारी ढंगबाट सञ्चालन गर्ने दायित्व सरकारको रहन्छ। यसअघि पनि नागरिकता विधेयक र चोलेन्द्र महाअभियोग प्रकरणलाई सरकारले स्वार्थपूर्ण ढंगले लिएको आरोप लाग्ने गरेको छ। अब संसदलाई प्रभावकारी ढंगले सञ्चालन गर्न एमालेले सरकारलाई कदम कदममा खबरदारी गर्दै जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुपर्ने देखिन्छ भने सरकारले पनि प्रतिपक्षीसँग परामर्श गर्दै महत्वपूर्ण विधेयकहरूलाई संसदमा प्रस्तुत गर्नुपर्ने देखिन्छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता भीम रावलले सरकार राष्ट्रिय स्वार्थ र रणनीतिक महत्त्वका नदीनाला भारतलाई बेच्न लागि परेको आरोप लगाउनु भएको छ। बिहिबार संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा बोल्दै रावलले यस्तो आरोप लगाउनु भएको हो। भारतबाट 32 रुपियाँमा वार्षिक 800 मेगावाटसम्म बिजुली किन्ने र देशमा धेरै बिजुली भएको भन्दै राष्ट्रिय स्वार्थ र रणनीतिक महत्त्वका नदीनाला बेच्ने काम तत्काल रोक्न बजेटमै उल्लेख गर्नुपर्ने रावलको माग पनि छ। वार्षिक 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा आयात गर्ने, अर्कोतर्फ देशमा विद्युत बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पुने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। उहाँले नदी र जलस्रोतको समुचित प्रयोग र दीर्घकालीन नीतिमा बजेटको प्राथमिकता नभएको टिप्पणी गर्नुभयो। सरकारले संसदमा प्रस्तुत गरेको विनियोजन विधेयक औपचारिक मात्रै भएको भन्दै उहाँले सिद्धान्त र छलफल देश र जनताको राष्ट्रिय अन्तर्राष्ट्रिय हितमा नभएको दावी गर्नुभएको छ। अर्थतन्त्रमा देखा परेको समस्या पुँजीगत खर्च बढाउने, आयातमुखी अर्थतन्त्र चिर्ने, उत्पादनमुखी अर्थतन्त्र बनाउने विषयमा बजेटको सिद्धान्तमा नपरेको रावलले बताउनु भएको छ। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणका क्रममा अहिलेसम्म 4 जनाको मृत्यु भएको छ। सगरमाथामा एक नेपाली सहयोगी र एक विदेशी आरोहीको मृत्यु भएको पर्यटन विभागले जनाएको छ। त्यस्तै कञ्चनजङ्घामा एक भारतीय र धौलागिरीमा एक नेपाली सहयोगीको मृत्यु भएको छ। यद्यपि संख्यात्मक हिसाबले यस वर्ष विगतमा भन्दा कम मानवीय क्षति भएको हो। आरोहणमा कुनै विलम्ब नहुनु र मौसमले पनि साथ दिएकोले यो सिजनमा कम मानवीय क्षति भएको बताइएको छ। अहिलेसम्म 80% आरोहण दलको अभियान सकिएको र केही टोली काठमाडौँ फर्किएर विभागमा ब्रिफिङ समेत सकेको पर्यटन विभागले जनाएको छ। केही टोली भने आरोहणकै सिलसिलामा रहेका छन्। यो वर्ष अनुकूल मौसम र ठूलो अप्रिय घटना नभएका कारण आरोहीको सफलता दर पनि बढी छ। यो वर्ष कुल 123 समूहका 968 जना आरोहीले हिमाल चढ्न अनुमति दिएका थिए। यसमध्ये 758 जना पुरुष र 210 जना महिला थिए। यो वर्ष कुल 27 वटा हिमालमा आरोहण अनुमति जारी भएको थियो। यसमध्ये सगरमाथामा मात्र 42 समूहका 319 जनाले अनुमति लिएका थिए। पर्यटन विभागका अनुसार यो सिजनमा सरकारले 48 करोड रुपैयाँ रोयल्टी सङ्कलन गर्न सफल भएको छ, जसमध्ये सबैभन्दा धेरै 39 करोड 95 लाख रुपैयाँ रोयल्टी सगरमाथाबाट उठेको छ। लोत्से हिमालबाट 2 करोड 84 लाख र कञ्चनजङ्घा हिमालबाट 1 करोड 30 लाख रुपैयाँ रोयल्टी उठेको छ। सूचना तथा सञ्चारका साथै शिक्षाको पहुँच नभएको वर्ग लक्षित मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुँदा वैशाख 23 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा सुनसरीमा मत बदर संख्या विगतमा भन्दा अझ बढ्ने देखिएको छ। लक्षित क्षेत्रसम्म मतदाता शिक्षाको लागि विनियोजित रकम र कार्यक्रम नपुग्दा मत बदर संख्या बढ्ने देखिएको हो। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा सुनसरीमा बदर मतको संख्या बढ्ने देखिएको छ। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नबनाउँदा जिल्लामा मत बदर संख्या विगतमा भन्दा अझ बढ्ने देखिएको हो। निर्वाचन आयोगले मतदाता शिक्षाको लागि 24 करोड रुपैयाँ छुट्याएको थियो, तर लक्षित क्षेत्रसम्म मतदाता शिक्षाका लागि विनियोजित रकम र कार्यक्रम नपुग्दा मत बदर संख्या बढ्ने देखिएको हो। यस पटकको निर्वाचनमा लक्षित मतदातालाई कार्यक्रम सञ्चालन गर्नुको सट्टा
आयोग निकट र पहुँचवालासम्म मात्र कार्यक्रम पुगेको आरोप लागेको छ। अझ सचेत वर्गको पहुँचमा रहेको सामाजिक सञ्जाल सहित मिडिया लक्षित कार्यक्रममा मात्र खर्च गर्दा लक्षित मतदाताले भोट हाल्ने सही तरिका नजान्दा बदर मतको संख्या बढ्ने भएको हो। मतपत्रको आकार ठूलो र चुनाव चिन्ह धेरै भएकाले पनि मतदाता अलमलमा परेको देखिएको छ। यसपालिको चुनाव पहिले भन्दा धेरै फरक छ। गठबन्धन भएको हुनाले हामीले चाहिँ भोट हाल्दाखेरि नै सजग हुनुपर्ने अवस्था छ र मतदाताको शिक्षा सम्बन्धी कुरा गर्दाखेरि चाहिँ त्यसरी गाउँमा चाहिँ अहिले पहिले जस्तो चाहिँ सरकारले पनि नखटाएको अवस्था, राजनीतिक दलले पनि दादाजन नदेखाएको अवस्था भएको हुनाले धेरैजना चाहिँ कन्फ्युज हुनु भएको छ। र म चाहिँ एउटा युवा हिसाबले सामाजिक क्षेत्रमा काम गर्ने हुनाले चाहिँ मैले केही साथीहरूलाई र केही घर वरिपरिमा सिकाएको छु। यसपटक मतदाता अलमलमा पर्ने मुख्य कारण दलहरू बीचको तालमेल पनि हो। एकातिर मतदाता अलमलमा रहनु र अर्कातिर दलहरू बीच तालमेल हुँदा फरक फरक पार्टीमा मतदान गर्नुपर्दा मत बदर संख्या बढ्ने मतदाताहरू बताउँछन्। मतदाता शिक्षा हाम्रो गाउँ गाउँ टोल टोलमा अब पुगिसकेको अवस्थामा पनि छ, तर कतिपय ठाउँमा नपुगेको अवस्था पनि छ। तर अब मतदाता जुन अब मतदान गर्ने व्यक्तिहरूलाई हामीले सोद्धाखेरि उहाँहरू अन्यल अवस्थामा हुनुहुन्छ। अब अझ यो गठबन्धन हुँदा हैन, गठबन्धन भइसके पश्चात अब मत हाल्नलाई उहाँहरूलाई एउटै पार्टीमा जुन अब गठबन्धन भएको छ हैन, अब सदस्यलाई हाल्नु पर्दाखेरि अब त्यहाँ कोलुम खोज्नु पर्ने, किनकि चिन्हहरू नै फरक फरक भइदिएर पनि मतदाताहरू अन्यल अवस्थामा रहेका छन्। मतपत्रको आकार ठूलो, मतदान केन्द्र साँघुरो अनि एउटै पदका लागि एक भन्दा बढी चिन्हमा स्वस्तिक छाप लगाउँदा कतिपय मत बदर भएको हो। मतदाता अलमलिएर सबै पदमा मतदान गरेको, उम्मेद्वारी नपरेको चिन्हमा समेत मतदान गरेको र दुईवटा कोठामा पर्ने गरी छाप लगाइएको लगायतका कारण मत बदर भएको छ। जिल्ला निर्वाचन कार्यालय र हामी भन्दा पनि घर घरमा पुग्ने चाहिँ भनेको चाहिँ उहाँहरू नै हो। त्यसकारण चाहिँ नै यो निर्वाचनमा सकेसम्म मत बदर नहोस् भन्ने कुरामा चाहिँ नै उहाँहरू नै सचेत हुनुभएको पनि छ र हुनु पनि पर्छ जस्तो लाग्छ। निर्वाचन लक्षित प्रचार सामग्री सामाजिक सञ्जालमा मात्र प्राथमिकता दिएकोले पनि यसपटक मतदाता शिक्षा प्रभावकारी रूपमा तल्लो तहसम्म पुग्न नसकेको हो। सुनसरीमा यसपटक कुल मतदाता 5,34,765 जना थिए। 2074 सालको स्थानीय तहको निर्वाचनमा जिल्लामा 4,10,473 जना मतदाता थिए। कुल मतदाता मध्ये 3,13,016 अर्थात् 74.32% मत खसेको थियो। कुल खसेको मत मध्ये त्यतिबेला सुनसरीमा 10,805 मत अर्थात् 3.45% मत बदर हुन पुगेको थियो। त्यतिबेला सबैभन्दा बढी मत बदर इटहरी उपमहानगरपालिकाबाट भएको थियो, जसमा 1,702 मत बदर हुन पुगेको थियो। त्यसपछि बराह क्षेत्र नगरपालिकामा 1,205 मत बदर भएको थियो भने धरानमा 1,092 मत बदर भएको थियो। यसपटक बदर मतको संख्या अघिल्लो निर्वाचन भन्दा अझै बढ्ने देखिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्यका हरेक क्षेत्रमा विकृति भित्र्याउनेहरू नै चुनावबाट अनुमोदित हुँदा आगामी 5 वर्ष पनि खास फलदायी हुने देखिएन। विकृतिका सम्वाहक राजनीतिज्ञलाई जनअनुमोदनको जलप। स्थानीय निर्वाचनमा पार्टीको जनमत यथावत रहेको एमाले नेताहरूको दावी। सत्ता गठबन्धनको नेतृत्व गर्दा कांग्रेस जवाब दिएर इमानदार बन्न नसकेको साझेदार दल नेकपा यसको गुनासो। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगद्वारा जानकारी। अछामको साफे बगरमा आज पुनः मतदान हुँदै। स्थानीय निर्वाचनको परिणाम आउने क्रम जारी। नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो ठूलो पार्टी बने पक्का। लोसपा, राप्रपा र जनमत पार्टीले पनि खाता खोले।
सबै विद्यार्थीको हातमा समयमै पाठ्यपुस्तक पुग्ने शिक्षा मन्त्रालयको दाबी। स्थानीय तह निर्वाचनको मतपत्र छाप्नुपर्ने भएकाले पुस्तक छपाई केही ढिलो हुन गएको स्वीकार। प्रदूषणको कारण विश्वव्यापी रूपमा 67 लाख मानिसको मृत्यु। बढी मृत्यु हुने देशमध्ये भारत अग्र स्थानमा रहँदा चीन 21 लाख मृत्युको साथ दोस्रो स्थानमा। र आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको जित। बेंगलोरसँग शीर्ष स्थानको गुजरात टाइटन्स 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।